नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 कार्तिक 11 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको धर्मदेशना फेसबुक लाइभ मार्फत उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज हामीले धर्मदेशनाको विषयवस्तु राखेका छौँ सङ्घदान देशना। त सङ्घदानको महिमा, सङ्घदानको अर्थ र सङ्घदानको प्रतिफल बारेमा पनि हामीले आज चर्चा गर्नेछौँ। अष्टमहाकुशल अन्तर्गत रहेको यो सङ्घदान महाकुशल पनि हामीले जानिराख्दाखेरि बुझिराख्दाखेरि यसबाट हामीलाई प्रतिफल र आनिसंस धेरै मात्रामा हामीले पाउन सकिन्छ। त्यसैले उपासक उपासिकाहरू, यो सङ्घदान भनेको के हो र दान भनेको त हामी सबैलाई थाहा भएकै विषयवस्तु भयो। अब दान सँगसँगै अब सङ्घको अर्थ पनि हामीले बुझ्नु आवश्यक छ। सङ्घको अर्थलाई बुझियो भने अनि बल्ल सङ्घदानको अर्थ हामी बुझ्छौँ, होइन? त बुद्ध धर्म सङ्घ यो त्रिरत्न भनेर भनिन्छ। बुद्ध भनेको त बोध भइसकेको व्यक्ति, चतुरार्य सत्य ज्ञान धर्मलाई बोध गरिसकेका, धर्म भनेको परम सुख शान्त निर्वाण धर्म, निर्वाण सम्पत्तिसम्म प्राप्त हुने मार्ग, शिक्षा, अनुशासन, जसलाई हामीले भगवान बुद्धले देशना गर्नु भएको शिक्षा अनुशासन भन्न सकिन्छ। र अब आयो सङ्घ भनेको विषयमा। सङ्घ भनेको चाहिँ भगवान बुद्धले यो संसारको हित सुखको लागि भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेर प्राप्त गर्नुभएको जुन बुद्धत्व ज्ञान छ, ती ज्ञानलाई बहुजन हित र बहुजन सुखको लागि दीर्घकाल हित गर्नको निमित्त भगवान बुद्धले सङ्घको स्थापना गर्नुभयो, यानि कि श्रमणहरूको स्थापना गर्नुभयो। र यो सङ्घ स्थापना गरेको हुनाले नै आजसम्म हामीले भगवान बुद्धको यो धर्मलाई अहिलेसम्म पनि श्रमण भिक्षुहरूको मुखारबिन्दुबाट गाउँ गाउँ, सहर सहर, नगर नगर, हरेक दिशामा चाहिँ यो धर्महरू प्रचार भइरहेको छ। भगवान बुद्धले यही उद्देश्य राखेर उहाँले सङ्घको स्थापना गर्नुभएको हो। र भिक्षु सङ्घहरू नभएको भए आजसम्म हामीले यो धर्म देशना सुन्न पाइएला नपाइएला त्यो आफ्नै ठाउँमा छ, होइन? तर
सङ्घहरू भएकै कारणले गर्दाखेरि गुरु चेला गुरु चेला गुरु चेला गुरु चेला हुँदै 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 यो गुरु चेलाको परम्परा निरन्तर चल्दै आजसम्म पनि यो बुद्ध धर्म जीवितमान रहिरहेको हो। यदि सङ्घहरू नभइदिएको भए यो भगवान बुद्धको यो शासन कहिले हो लोप भएर गइसक्यो होला। अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पनि नेपालका भिक्षुहरूले शासक वर्गको साह्रै दमन सहेर भए पनि यो बुद्ध शासनलाई प्रचार प्रसार यो बुद्ध शासनलाई संरक्षण गर्नको निमित्त ठुलै योगदान गर्नुभएको विषयहरू त तपाईँ हामी सबैले थाहा भएको विषयवस्तुहरू भयो हैन। राणाकालमा नेपालका सङ्घहरूलाई यानि कि भिक्षुहरूलाई देशै निकाला गरेको यो धर्म प्रचार प्रसार गरियो भने देश निकाला गर्नुपर्ने, देश निकाला हुनुपर्ने त्यस्तोसम्म पनि सजाय भोगेका थिए नेपालका सङ्घहरूले हैन। अब तपाईँ हामी सबैलाई थाहा पनि भएको विषयवस्तु हो। त्यति बेला राणा शासकहरूले भिक्षुहरूलाई भनेको थियो, ल यो धर्म प्रचार प्रसार रोक्ने कि नरोक्ने हैन, यो धर्म प्रचार प्रसार गरेर हिँड्यो भने कि त देश छोड्नु पर्छ कि त यो चिवर वस्त्र छोड्नु पर्छ। ल भन कुन चाहिँ छोड्छौ भनेर त्यति बेलाका सङ्घहरूलाई राणा शासकहरूले त्यसो भनेका थिए। र त्यति बेलाका ती भिक्षुहरूले बरु देश छोड्नको निमित्त तयार भयो, तर आफ्नो शरीरमा भएको यो अरहन्तहरूको ढोजा, यो पुण्यङ खेतङ अनुत्तरङ भएको यो चिवर वस्त्रलाई छोड्नु भएन। बरु देश छोडेर गए तर यो चिवरलाई नछोडिकन भिक्षु भावलाई जोगाइराख्नु भयो, श्रमण भावलाई जोगाइराख्नु भयो। हेर्नुहोस् है, अब त्यसरी जगेर्ना गरिरहेको यो बुद्ध शासनलाई हामीले पनि सुरक्षा गर्न सकिएन भने पहिलाका ती श्रमण भिक्षुहरूले दिनुभएको त्यो योगदानलाई चाहिँ अनादर गरिएको ठहरिन्छ कि अनादर गरिएको ठहरिन्छ। त्यसैले उहाँ भिक्षुहरूले त्यसरी बुद्ध धर्मको संरक्षणमा त्यस्तो योगदान नगरेको भए आज नेपालमा बुद्ध शासन यो अवस्थामा हुन्छ कि हुँदैन भन्ने ठेगानै हुँदैन। के ठेगान, उहाँहरू चाहिँ अब गृहस्थी भएर गयो भने त गृहस्थीहरू भनेको त आफ्नो घर गृहस्थीमै व्यस्त हुन्छन्, कामकाजमै व्यस्त हुन्छन्, खाना लाउन पिउन तपाईँको समाजको विभिन्न कार्यविधिहरूमै उनीहरू व्यस्त भएर जाने हुन्छ। धर्म चिरस्थायी गर्नको निमित्त बलियो खम्बा निर्माण हुँदैन। त्यसैले चाहिँ यो धर्मलाई बलियो बनाउनको निमित्त हामीले पनि यो सङ्घलाई बलियो बनाउनु पर्छ के सङ्घलाई मजबुत बनाउनु पर्छ, सङ्घलाई संरक्षण गर्नुपर्छ। जसरी भगवान बुद्धले नै संरक्षण गर्नुभयो, स्थापना गर्नुभयो, यसको प्रचार प्रसारको लागि उहाँले धेरै योगदान पनि गर्नुभयो सङ्घको लागि हैन। त्यसैले हामी बुद्ध शासनमा भिक्षु श्रमण भिक्षु भएकाहरू, उपासक उपासिका भएकाहरूले कसरी यो सङ्घ परम्परालाई निरन्तरता दिने, यो सङ्घ परम्परालाई कसरी हामीले चाहिँ सुरक्षा दिइरहने, संरक्षण गरिरहने, यसमा हामीले चाहिँ बडा होस पुर्याउनु पर्छ उपासक उपासिका। यदि त्यसरी होस पुर्याउन सकिएन भने
उपासक उपासिकाहरू, यो बुद्ध शासन लोप भएर जान्छ। बुद्ध धर्म सङ्घ त्रिरत्नको यो सङ्घ रत्न लोप भयो भने धर्म पनि लोप भएर जान्छ, धर्म लोप भएर बुद्ध पनि लोप भएर जान्छ। कसले लिन्छ बुद्धको नाम, होइन? सङ्घहरू नै भएन भने सही शुद्ध तरिकाको धर्मलाई प्रचार प्रसार गर्नको निमित्त अभाव खड्किन्छ। आजसम्म यो भगवान बुद्धको शुद्ध धर्मलाई यहाँसम्म डोर्याउनको लागि सङ्घको कति भूमिका रहेको छ, हामीले इतिहासलाई, नेपालकै एउटा इतिहासलाई मात्र खोतल्दाखेरि पनि त्यसको महानता हामी बुझ्छौँ। विभिन्न देशहरूमा बुद्ध धर्मलाई संरक्षण गर्नको निमित्त सङ्घले कस्तो महत्त्वपूर्ण, अहम, अद्वितीय, अतुलनीय भूमिका निर्वाह गर्नुभएको भन्ने कुरा त हामीले इतिहासहरू पढ्दै गयो भने त्यहाँबाट पनि हामीले बुझ्न सकिन्छ। त्यसैले उपासक उपासिकाहरू, बुद्ध शासनमा सङ्घ रत्नलाई हामीले कसरी संरक्षण गर्ने, यानि कि यो भिक्षु श्रमणहरूलाई हामीले जति संरक्षण गर्न सक्यो त्यति नै बुद्ध शासन चिरस्थायी हुने हो। बुद्ध शासन चिरस्थायी हुने हो। त्यसैले पनि भगवान बुद्धले सङ्घको सुरक्षा, सङ्घको महत्त्वलाई दर्शाउनको निमित्त एकपल्ट भगवान बुद्धलाई आफ्नै सानी आमा, यानि कि कान्छी आमा भने पनि हुन्छ, सानी आमा भने पनि हुन्छ, महाप्रजापति गौतमीले कपिलवस्तु नगरमा भगवान बुद्ध विराजमान हुनुभएको समयमा चिवर दान गर्न आउनु भएको थियो। त चिवर दान गर्न आउनु हुँदाखेरि भगवान बुद्धले प्रजापति गौतमीलाई यो चिवर सङ्घलाई दिनु, सङ्घलाई दिनु भनेर सङ्घलाई पनि एउटा चिवर दिन लगाएको थियो। आफूलाई नै दिन आएको त्यो चिवर पनि सङ्घलाई दिन लगाएको थियो। हुन त प्रजापति गौतमीले 3 पल्टसम्म मैले आफैले बुनेको, तपाईँको लागि नै भनेर बुनेको यो चिवर म तपाईँलाई नै दान गर्न चाहन्छु भनेर प्रजापति गौतमले 3 पल्ट प्रार्थना गर्नुभएको थियो। तर भगवान बुद्धले प्रजापति गौतमीलाई सङ्गे दिन्नं महफलङ, सङ्घलाई दिनु महान आनिसंस प्राप्त हुन्छ। प्रजापति गौतमी यो चिवर सङ्घलाई दिनु, सङ्घलाई दिनु, सङ्घलाई दिनु भनेर भिक्षु सङ्घलाई त्यो चिवर दान गर्न लगाएको थियो। उपासक उपासिकाहरू, त्यसपछि प्रजापति गौतमीले पनि त्यो चिवर भिक्षु सङ्घलाई दान गरे। त्यसो भगवान बुद्धले किन गर्नुभयो त भन्दाखेरि त्यति बेला भगवान बुद्ध स्वयं पनि सङ्घमा सामेल थियो। हुन त बुद्ध भनेको बुद्धै हो, धर्म भनेको धर्मै हो, सङ्घ भनेको सङ्घै हो। बुद्ध र सङ्घलाई जोड्नु त मिल्दैन, बुद्ध भनेको पनि अलग हो, तर बुद्ध पनि सङ्घमै समावेश हुन जान्छ यो सङ्घको कार्य गर्दाखेरि, होइन? तैपनि भगवान बुद्धले सङ्घलाई जोड्नुभयो। किन त भन्दाखेरि भगवान बुद्धले सङ्घलाई एउटा महत्त्व दिनु भएको र एउटा महारानी जस्तो व्यक्तिले पनि सङ्घलाई महत्त्व दिएर त्यस्तो कार्य थालनी गरियो भने अरूले पनि सङ्घको महिमा बुझेर त्यसरी नै कुशल कर्म सम्पादन गर्छन्, जुन कुशल कर्मको अनुभवले सङ्घ सुरक्षित हुन्छ, सङ्घको महिमा बढ्छ, सङ्घको महत्त्व बढ्छ र बढाउनु पनि पर्छ। किन त भन्दाखेरि सङ्घ भएको कारणले, भिक्षुहरू भएको कारणले गर्दाखेरि नै आजसम्म यो बुद्ध शासन रहिरहेको। यदि सङ्घ स्थापना गर्नु नभएको भए त कहिले हो यो शासन लोप भइसकेको होला। सायद 500 वर्ष मात्रै टिक्थ्यो होला सायद बुद्ध शासन पनि।
तर अहिले 2500-2600 वर्ष भइसक्यो यो शासन त निरन्तर झन् माथि माथि चढ्दैछ। त यही विषयलाई जानेर नै भगवान बुद्धले सङ्घको स्थापना गर्नुभयो, उपासक उपासिकाहरू है। त्यसैले सङ्घहरू भनेका भिक्षुहरू, श्रमणहरू भनेका गृहस्थहरू, उपासक उपासिकाहरू, दायक दायिकाहरूको हाटबाट आफ्नो जीविका यापन गर्ने भएको हुनाले हामीले जति सक्छ त्यति सङ्घको दीर्घकालसम्म रहिरहनको निमित्त आफूले सक्दो रूपमा चतुप्रत्यय दान गर्नुपर्छ। सङ्घलाई जगेर्ना गरिराख्ने हो भने, संरक्षण गरिराख्ने हो भने, सुरक्षा गरिराख्ने हो भने दायक दायिका, उपासक उपासिकाहरूले चतुप्रत्यय दान गर्नु आवश्यक छ। चतुर्प्रत्यय भनेको के हो? भोजन दान गर्ने, आवास दान गर्ने, त्यस्तै गरी तपाईको भिक्षुहरूलाई चिवर वस्त्र दान गर्ने, त्यस्तै गरी तपाईहरूको भैषज्य औषधि हैन, यी 4 प्रकारका विषयवस्तुहरूलाई चतुप्रत्यय दान गर्ने भनेर भनिन्छ। यही 4 प्रकारका विषयवस्तुहरूद्वारा नै भिक्षुहरूको जीवन सहज, सुलभ र दीर्घकालसम्म रहिरहने हुनाले यदि हामीले पनि यो बुद्ध शासनलाई चिरस्थायी गर्नुपर्छ भन्ने कुशल चेतना वृद्धि गर्ने हो भने तपाईँ हामी उपासक उपासिकाहरूले गर्नुपर्ने कार्यविधि भनेको चतुप्रत्यय दान गरेर भिक्षुहरूलाई संरक्षण गरिराख्ने। हाम्रा उपासक उपासिकाहरूले यो कार्य गरिरहनु पनि भएको छ हैन। त्यसैले दाताहरूको तर्फबाट, दायक दायिकाहरूको तर्फबाट, उपासक उपासिकाहरूको तर्फबाट तपाईको चाहिँ हिजो हामीले भन्दै गर्दाखेरिको तपाईको आवास दान, अस्त परिष्कार दान, यो चिजहरू भनेको चतुप्रत्ययमा पर्छ। त्यो चतुप्रत्यय दानहरू पाइरह्यो भने भिक्षुहरूको जीवन पनि सहज हुन्छ र सङ्घहरूको पनि उत्पत्ति भइरहन्छ। यदि त्यो चतुर्प्रत्ययहरू छैनन्, चतुर्प्रत्ययहरू ह्रास भएर गए भने भिक्षुहरूको सङ्ख्या पनि ह्रास भएर जान्छ। आजकल तपाईँको बर्मा, श्रीलङ्का, थाइल्यान्डमा चाहिँ बर्मामा मात्रै अहिले 60 लाख होला भिक्षुहरू। हाम्रो नेपालमा 60 पनि छैन। त्यहाँ 60 लाख भने 60,000 को मात्रै होइन हैन। हाम्रो 100 को त्यहाँ त लाख पुग्छ। ल हेर्नुहोस् कति फरक छ। अब तपाईँ हामी भगवान बुद्ध नेपालमा जन्मेको भनेर गर्व मान्ने कि नमान्ने? अब होइन। अब बर्मा देशमा 60 लाख भिक्षुहरू छन् करिब करिब होइन। अब अलिकति बढ्ला अलिकति घट्ला त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा भन्ने हो भने 60 लाख भिक्षुहरू भएको देशमा भगवानको शिक्षा, भगवानको अनुशासन, भगवान बुद्धको अभ्यास कति प्रचुर मात्रामा फैलिएर बौद्ध राष्ट्र कहलियो। म्यानमार, बर्मा देश, श्रीलङ्का पनि त्यस्तै। श्रीलङ्कामा ठ्याक्कै यति भिक्षु छ उति भिक्षु छ मलाई थाहा भएन। त्यो चाहिँ अब श्रीलङ्कन भन्नेहरूले भन्नु होला, मैले त्यो भएन। अब थाइल्यान्डमा पनि कति छ त्यो पनि थाहा भएन। अब ठ्याक्कै भन्न सकिँदैन। हुन त बर्मामा पनि ठ्याक्कै त भन्न नसकेला, तर 7 लाखको हाराहारीमा छन् त्यहाँ भिक्षुहरू मात्रै तपाईँको। अब अनागारिकाहरू त कति छ त्यहाँ त। अनागारिकाहरू त झनै त्यस्तै होला नि त। अनागारिकाहरू पनि त्यत्रो छ उपासक उपासिकाहरू। नेपालमा तपाईँको चाहिँ भिक्षु अनागारिकाहरू गरेर पनि 700 छैन होला यसो हेरेको। अब विदेशमा गएकाहरू सबै जम्मा गर्ने हो भने हुन्छन् कि जस्तो मात्रै लाग्छ है। तर ठ्याक्क नेपालमा पनि कति छ ठ्याक्कै छैन।
अब भइरहेको हुन्छ, छोडिरहेको हुन्छ, कति मान्छेहरू कहाँ कहाँ पुगिरहेको हुन्छ थाहै हुँदैन। अब सामनेरहरू भइरहेको हुन्छ, बढिरहेको पनि छ। आजकल त भिक्षुहरूको सङ्ख्या पनि बढिरहेकै छ होइन। हाम्रा उपासक उपासिकाहरूको सङ्ख्या पनि बढिरहेकै छ भन्नुपर्छ। यो हिसाबबाट नेपालमा पनि बुद्ध शासन चाहिँ अलिकति उकालो नै लागेको महसुस हुन्छ। तर यतिले मात्रै सन्तुष्ट हुने बेला चाहिँ पक्कै छैन होइन। अब बुद्ध धर्मको तपाईँको चाहिँ सङ्घहरू विशेषतः काठमाडौँमै छन्, बाहिर बाहिर पनि छन्। तपाईँको विभिन्न अब लुम्बिनी, पोखरा, बागलुङ, बेनी, धरान होइन, सुर्खेतमा त छैन अहिले, यसपालि वर्षावास बसेको मात्रै होला। त्यस्तै गरी तपाईँको चाहिँ धेरै ठाउँमा छैन सङ्घको, हामीले चाहिँ विस्तार गर्न पाइरहेका छैनौँ। अब ललितपुर, भक्तपुर, कीर्तिपुर होइन, त्यस्तै गरी तपाईँको काठमाडौँबाट बाहिर बनेपामा पनि पाइन्छ। सङ्घ नायक भन्दै पनि उहाँ हुनुहुन्छ होइन, बनेपामै अहिले बोडीचर्या बिहारमा। यसरी चाहिँ भिक्षुहरू फिजिएर बसेको त पाइन्छ। अब ललितपुरमै तपाईँको विभिन्न ठाउँमा, काठमाडौँमा विभिन्न ठाउँमा, भक्तपुरमा विभिन्न ठाउँमा, भक्तपुरमा पनि छन् भन्नेहरू होइन, कीर्तिपुरमा होइन। अब यसरी सङ्घहरू चाहिँ फिजिएर गयो, बहुजन हित बहुजन सुखको लागि धर्महरू प्रचार प्रसार गर्न गइयो भने चाहिँ धर्मको चिरस्थायी हुने त हो। र यसैको लागि भगवान् बुद्धले सङ्घको स्थापना गर्नुभयो। अब सङ्घहरू पनि त्यसरी हुने नहुने भनेको पनि यो दायक दायिका उपासक उपासिकाहरूले चतुर्प्रतीय व्यवस्थापन गर्न सकियो भने भिक्षुहरू रहिरहन सक्यो। चतुर्प्रतीय दाताहरू छैनन् भने भिक्षुहरू रहन सक्दैन। रहनै नसकेको ठाउँमा कसरी बस्छ त? बस्दैन। त्यसैले विभिन्न ठाउँमा जस्तै अहिले आजकल बुटवलमा, लुम्बिनीमा छ, पाल्पामा पनि छ। हाम्रो एकजना चाहिँ इन्डियाबाट पाल्नु हुने भिक्षु एकजना पनि हुनुहुन्छ क्या अरे यसपालि वर्षावास होइन। अस्ति कठिन पनि भयो होला, अब धरानमा भयो होला, सुर्खेतमा पनि भएको सुने होइन, बुटवलमा पनि भयो होला। त्यहाँ पनि भिक्षु वर्षावास बसेको सुनेको हो। लुम्बिनीमा छ, धेरै ठाउँमा कमै छ। र त्रिशुलीमा पनि छ क्यारे यसपालि धेरै ठाउँमा। अलिकति वर्षावासको समयमा चाहिँ हुन्छ, अनि वर्षावास सक्यो भने त्यहाँ पनि भिक्षुहरू पनि हुँदैन। फेरि 3-4 महिनाको लागि भिक्षुहरू रहन्छ। अब हामी नै पहिला काठमाडौँबाट बाहिर जाँदाखेरि कता त्यहाँ चाहिँ पुग्दाखेरि कर्णाली, बर्दिया होइन, सुर्खेत, धनगढी यता जाँदाखेरि त कहिले काहीँ मात्रै भिक्षुहरू देखिने ठाउँ। हामी कहिले काहीँ त्यहाँ जाँदाखेरि त पछि फर्की हेरेर जान्छ हामीलाई। कस्तो मान्छे आयो होला, कहाँबाट आयो होला, के होला, टाउकोमा केस छैन होइन, वस्त्र लगाएको छ गेरुवा वस्त्र, को होला यो होइन, साधु सन्त पनि होइन, यिनीहरू त भिक्षु होला, हो कि होइन, के हो कसो हो होइन। फर्की हेर्छन् नि हामीलाई त। मैले अनुभव गरेको छु। म तपाईँको चाहिँ कर्णाली, तपाईँको चाहिँ धनगढी होइन, कञ्चनपुर, बर्दिया, सुर्खेत यसो घुम्दाखेरि त त्यहाँका मान्छेहरूले त हेर्छन् भने फर्की हेर्छन्। अनि म त बिहान अनि साँझ चाहिँ डुल्छु कि सबैले हेरोस् भनेर, देखोस् भनेर। उनीहरूलाई मङ्गल त भयो नि, कमसेकम उनीहरूले भिक्षुहरूलाई देख्न त पायो, दर्शन गर्न त पायो। समन दर्शनङ एतङ मङ्गलमुत्तम। अनि त्यहाँका साथीहरूलाई जाउँ घुम्न जानु पर्यो। कहाँ घुम्न जाने यस्तो बेलामा, बिहान र साँझ भनेर, ल घुम्न जाने हो जाउँ। कमसेकम हामीलाई देख्छन् त मान्छेहरूले, कहिले देख्न नपाएका मान्छेहरूले देख्छन्। समन दर्शनङ एतङ मङ्गलमुत्तम। श्रमणहरूलाई दर्शन गर्नु पनि मङ्गल हो, उत्तम हो भनेर भन्नुभएको छ भगवान् बुद्धले। दर्शन गराइदेऊ न त भनेर चाहिँ त्यहाँ चाहिँ हेर्न जाने। म त घुम्न बिहान र बेलुका 2 पल्ट
घुम्न जाने। अनि दिउँसो त क्लासहरू हुन्छ, त्यहाँ पढाइ सराइको क्लासहरू। अब उहाँहरूलाई त थाहा भयो होइन, अरूलाई त थाहा छैन नि। तपाईँ कतिलाई थाहा पनि छ, धेरैलाई थाहा छैन यो भिक्षु भनेको के हो, सङ्घ भनेको के हो होइन, श्रमण भनेको के हो थाहा छैन। धेरै उपासकहरूलाई थाहा छैन। अब काठमाडौँको सवालमा, काठमाडौँमै त थाहा नहुने मान्छेहरू छन्। काठमाडौँलाई त तारेमाम गुर्जु भन्छन्। मलाई कहिलेकाहीँ कसैले भेट्दाखेरि तारेमाम गुर्जु भन्छ मलाई त। कहिलेकाहीँ यहाँ बिहारमा कता कताबाट आउँछ, नमस्कार गुर्जु भन्छ। त्यस्तो व्यक्तिहरू त अहिलेसम्म काठमाडौँमा छ भनेपछि अब बाहिरको कुरा तपाईँ छोड्नुहोस् न होइन। कसैले त गुरुबा भन्छ, गुरुबा बिजाउँ, गुरुबा झाँस बुझेछ भन्छ। कति ठाउँमा मैले चाहिँ पाठ गर्न जान्छु, त्यहाँ चाहिँ नमस्कार गुरुबा भन्छ। त्यस्तो त्यस्तो पनि भन्नुपर्छ। हामी त भिक्षु पो त, भन्ते वन्दना भन्नुपर्छ भनेपछि अनि लजाउँछ। त्यसो पो भन्ने हुन्छ होइन। अनि सिक्दै जान्छ। भनाइको मतलब काठमाडौँ उपत्यका भित्र पनि धेरै मान्छेहरूले भन्ते वन्दना होइन भन्न जानेको छैन भनेपछि अब तपाईँ सोच्नुहोस् न, बाहिरका मान्छेहरूले थाहा हुनेहरू पनि छन्, नहुनेहरू त होइनन् होइन। तर बढीभन्दा बढी मान्छेहरूले थाहा छैन, बढीभन्दा बढी मान्छेहरूलाई थाहा छैन। अब हामी काठमाडौँमा हिँड्दाखेरि पनि त अब भगवान् बुद्ध जन्मिएको देश, अब भगवान् बुद्ध जन्मिएको ठाउँ स्थान लुम्बिनीमा हामी हिँड्दाखेरि त कति मान्छेले त थाहा छैन। यो त्रिरत्न भनेको पनि थाहा नहुने लुम्बिनीमै पाइन्छ, लुम्बिनीमै पाइन्छ उपासक उपासिकाहरू। तर धेरै मात्रामा जानिन्छ बरु त्यहाँ चाहिँ, तर कम थोरै मात्राले थाहा छैन। त्यहाँ पनि थाहा नहुनेहरू छ। अब भगवान् बुद्ध भनेको पनि देवी देवताहरू होलान् होइन। अब भगवान् बुद्धको पनि त्यस्तै पूजाआजा गर्ने त्यस्तै होला नि त भन्ने मात्रै थाहा छ। तर साँच्चै भगवान् बुद्ध के हो कसो हो नेपालीहरूले खासै भन्ने हो भने जति मात्रामा बुझ्नुपर्ने हो भगवान् बुद्धलाई बुझेको छैन, चिनेको छैन, जानेको छैन। साँच्चै भन्ने हो भने बरु नेपाल भन्दा त तपाईँको चाहिँ विदेशी, तपाईँको विदेशी भन्दा अरू देशहरू होइनन्। तपाईँको म्यानमार, श्रीलङ्का, थाइल्यान्ड होइन, चाइना, कम्बोडिया, भियतनाम, लाओस होइन, कोरिया, जापान, यो सबै तपाईँको चाहिँ बुद्धिस्ट कन्ट्रीहरू होइन प्राय गरेर उनीहरूलाई बरु थाहा छ। अब हामी भगवान् बुद्ध नेपालमा जन्म भएको भनेर चाहिँ गर्व चाहिँ खुब मान्ने है, छाती बुलाएर हिँड्छ। तर भगवान् बुद्धलाई सही मानेमा चिन्न सकेको छैन, सही मानेमा जान्न सकेको छैन, सही मानेमा बुझ्न सकेको छैन। अब हामीले पनि बुझाउनु पर्ने हो। अब बुझाउने प्रयास त हामीले गरिरहेकै छौँ होइन। भिक्षुहरूले त ठाउँ ठाउँमा गएर यस्तो वर्षावासको समयमा प्रचार प्रसार त आफ्नो क्षेत्रमा त गर्नुसम्म गरिरहेको छ। अब यसको लागि भिक्षुहरूले मात्र गएर हुँदैन। बुद्ध शासन चिरस्थायी हुने भनेको त यो भन्तेहरूले, गुरुमाहरूले, उपासक उपासिका साह्रै होइन समूह मिलेर चाहिँ बुद्ध शासनलाई चाहिँ अगाडि बढाउनुपर्छ। त मेन रोल चाहिँ हामीले सङ्घले गरे तापनि उपासक उपासिकाहरू त चाहिन्छ नि होइन। तपाईँको रथको चारवटा पाङ्ग्रा भने जस्तो अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्रा भन्ने हुन्छ नि, त्यस्तै हो। सबैको भूमिका हुन्छ, तैपनि अगाडि हिँड्नुपर्ने सङ्घ नै हो। सङ्घले पनि यसलाई चाहिँ अगाडि बढाउनको निमित्त कार्य चाहिँ गर्नुपर्छ र गरिरहेको पनि छ अहिले सक्दो रूपमा होइन। तर कहिलेकाहीँ चाहिँ नेपालमा चाहिँ यो मिथ्या दृष्टिले यति ठुलो जडा गाडिएको छ। हामीले चाहिँ वर्षौँ लगाएर भगवान् बुद्धको शिक्षा प्रचार प्रसार गर्दा गर्दै मिथ्या दृष्टि हटाउँदा हटाउँदै फेरि मिथ्यामा परिरहेको देख्छ क्या हामीले। ओहो यस्तो उपासक उपासिकाहरू पनि मिथ्या दृष्टिमा छन् भनेपछि भगवान् बुद्धको शासनमा कयौँ दशकौँ वर्ष चाहिँ बिताएर दानशील भावनादि कुशल कर्म गरिरहेका उपासक उपासिकाहरू पनि मिथ्या दृष्टिमा परेको देखेपछि त अजीब लाग्छ, अजीब लाग्छ। ओहो यस्ता चाहिँ बुद्ध शासनका अग्रज अग्रज उपासक उपासिकाहरू भनाउँदाखेरि पनि आजसम्म उनीहरू चाहिँ जल पूजा, अग्नि पूजा, पहाड पूजा, पर्वत पूजा होइन यस्ता चाहिँ नाना थरीका मिथ्या दृष्टि अन्धविश्वासमा छन्। ओहो त्यो त आश्चर्यको विषय हो, आश्चर्यको विषय हो।
नेपालमा अहिले पनि त्यस्तो छ, अहिले पनि त्यस्तो छ। अब कसैलाई ठ्याक्क पर्यो भने चाहिँ त्यो संयोग मात्र हुनेछ है उपासक उपासिकाहरू, कसैलाई तोकेर भनेको चाहिँ छैन होइन। नेपालमा पनि त्यस्तो छ भने बुद्ध धर्ममा दिलो ज्यान लगाएर हिँडेका उपासक उपासिकाहरू पनि मिथ्या दृष्टिमा परेर सही आनिशंस प्राप्त गर्न नसकिरहेका उपासक उपासिकाहरू थुप्रै छन्, थुप्रै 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 छन् भने उपासक उपासिकाहरू। अब बाहिरका उपासक उपासिकाहरूलाई के भन्ने, उहाँहरूले त अब धर्मलाई चाहिँ नजिकबाट हेर्न पनि पाएको छैन, बुझ्न पनि पाएको छैन, चिन्न पनि पाएको छैन। अब जसले भगवान बुद्धको शिक्षालाई साँच्चैकै आफ्नो जीवनमा धारण गर्न पाइरहेको छ, पालन गर्न पाइरहेको छ होइन, प्रचार प्रसार गर्न पाइरहेको छ, त्यस्ता व्यक्तिहरू चाहिँ अब त्यसरी चाहिँ मिथ्या दृष्टिमा परिरहँदाखेरि दुःख लाग्नु स्वाभाविक हो नि होइन। त्यसैले उपासक उपासिकाहरू सङ्घहरू मात्रै नभइदिएको भए आज यो भगवान बुद्धको यो धर्म, यो शुद्ध धर्ममा पनि कति अशुद्धहरू भित्रियो होला, भित्रियो होला। सङ्घहरूले बेला बेलामा सङ्गायन गर्दै यो शुद्ध धर्मलाई शुद्ध नै राख्नको निमित्त थुप्रो प्रयास गर्दै आइरहेको छ नि अहिलेसम्म पनि। अहिलेसम्म तपाईँको चाहिँ 25-26 वर्ष भइसक्यो, यतिसम्ममा तपाईँको 6 पटकसम्म सङ्गायन पनि भइसक्यो। यो धर्ममा भित्रिएका विकृति विसङ्गतिहरूलाई निर्मूल गर्नको निमित्त होइन सारा संसारभरिका सङ्घहरू एक ठाउँमा एकजुट भएर एउटा सम्मेलन गरेर यो धर्मलाई चाहिँ शुद्ध गर्नको निमित्त छलफल गरेर चाहिँ अनुमोदन गर्ने कार्य, त्यसलाई सङ्गायन भनिन्छ होइन। त्यो अन्तिम सङ्गायन चाहिँ तपाईँको बर्मा देशमा भएको थियो। हाम्रै गुरुको पनि गुरु महासी स्याडो महोपकारक अग्ग महापण्डित महासी स्याडोले चाहिँ त्यति बेला चाहिँ यो प्रश्न सोध्नु भएको, नेतृत्व गर्नुभएको थियो होइन। छत्थ पुच्छक्क भन्छन् त्यसलाई। त्यसै भएर अब सङ्घहरूले बेला बखतमा त्यसरी चाहिँ धर्मलाई शुद्ध पारिराख्नको निमित्त त्यत्रो योगदानहरू गर्दै आएको होइन। त्यसैले चाहिँ यी सङ्घहरूलाई चाहिँ हामीले जसरी भए पनि आफ्नो क्षेत्रबाट सक्दो रूपमा संरक्षण गरिराख्न सकियो भने धर्म चिरस्थायी हुन्छ कि। जुन धर्म आदि मध्य र अन्तसम्म कल्याण हुने, यो लोक र परलोक त्रिलोकलाई उद्धार गर्न सक्ने यस्तो सधर्मलाई चिरस्थायी गरेर जान सकियो भने हामी पनि सही धर्म कर्म गरेर सही मार्गमा पाइला चाल्न पाउँछौँ। हामी भन्दा पछि आउने सन्ततिहरूले पनि सही धर्मलाई पालन गर्न सक्छ, धारण गर्न सक्छ र सही मार्गमा उनीहरूले पनि पाइला चाल्ने अवसर पाउँछ। यानि कि भावी सन्ततिलाई सही संस्कार, सही धर्म, सही मार्ग प्रशस्त गर्ने यो कार्य हो सङ्घलाई चिरस्थायी गर्नु भनेको। त्यसैले उपासक उपासिकाहरू यस्ता व्यक्तिहरूको लागि दान प्रदान गरेर हामीले पुण्य धर्म सञ्चित गर्नु भनेको त महान आनिशंसले प्राप्त भएको विषय हुने नै भयो। त्यसैले सङ्घदान भनेको पनि थुप्रै महत्त्व बोकेको दान हो भन्ने महाकुशलहरू मध्येमा पर्ने होइन। त्यसैले चाहिँ तपाईँले यसो याद गर्नुहोस्, बुद्ध नेपालमा जन्मिनु भयो, बुद्धले नै धर्मको बोध गर्नुभयो, धर्म लाभ गर्ने पनि नेपालकै छोरो, बुद्ध भनेर जन्मिएको पनि नेपालकै छोरो। अब तपाईँले सम्झिनुहोस्, सङ्घ भनेको चाहिँ बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त श्रमणहरू चाहिँ स्थापना गर्नुभएको। त्यो सुरुमा स्थापना गरिएका ती सङ्घहरू पनि कहाँका हुन् त भन्दाखेरि नेपालकै छोराहरू होइन। अहिलेको यो भौगोलिक परिस्थिति अनुसार भगवान बुद्धले सारनाथमा धर्मचक्र प्रवर्तन गर्नुभयो, पहिलो धर्म देशना गर्नुभयो। कसलाई?
पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सुरुमा देशना गर्दाखेरि त भिक्षु भएका थिएनन्, उहाँहरू चाहिँ ऋषिमुनि नै थिए। ती 5 जना ऋषिमुनिहरू कहाँका हुन् त भन्दाखेरि नेपालकै हुन् अहिलेको सन्दर्भमा। किन त भन्दाखेरि त्यसमा ज्येष्ठ ऋषि, ज्येष्ठ भिक्षु कौण्डन्य एउटा ब्राह्मण कुलबाट श्रमण भएका भगवान बुद्ध जन्म लिनु भइसकेपछि भगवान बुद्धको बारेमा भविष्यवाणी गर्ने 8 जना भिक्षुहरू मध्येमा सबभन्दा कान्छो ब्राह्मणको रूपमा कौण्डन्य ब्राह्मण थियो नि त, हैन? त्यो कौण्डन्य ब्राह्मण पछि गएर भगवान बुद्धकै अनुयायी बन्न पुगे। किन त भन्दाखेरि त्यही कौण्डन्य ब्राह्मणले नै सुयोधन महाराज कपिलवस्तु नगरमा दरबारमा एउटै औँला ठहरेर उहाँले के भन्नुभएको थियो, यो सिद्धार्थ कुमार ग्रस्त भावमा बस्दै बस्दैन एक न एक दिन ग्रस्त भावलाई त्यागेर श्रमण भावमा जान्छन् र एक न एक दिन बुद्धत्व ज्ञान लाभ गर्ने छ भनेर औँला ठहराएर भविष्यवाणी गर्ने त त्यो कौण्डन्य ब्राह्मण नै हो नि त। त्यसैले पनि भगवान बुद्ध 29 वर्षको उमेरमा महाविनिष्क्रमण गरेर गइसकेपछि त्यही कौण्डन्य ब्राह्मणले आफ्ना अरू 4 जना साथीहरूलाई समेतेर ल सिद्धार्थ कुमारले महाविनिष्क्रमण गरे, उहाँले पक्कै बुद्धत्व ज्ञान लाभ गर्नुहुनेछ, मैले नै भविष्यवाणी गरेको थिएँ, ल जाउँ अब हामीले उहाँले प्राप्त गर्ने त्यो ज्ञानलाई हामीले पनि प्राप्त गरिलिनु पर्यो, ल साथीहरू जाम भनेर 4 जना साथीहरूलाई लिएर त्यो पञ्चभद्र वर्गीय भिक्षुहरू भनेर भगवान बुद्धलाई दुष्करचर्या गरिरहेको समयमा सेवा गर्न आएको थियो नि, हैन? त्यही 5 जना भिक्षुहरूलाई भगवान बुद्धले सारनाथमा ऋषिको अवस्थामा धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। अन्तस अनत्त लखन सूत्र देशना गरिसकेपछि 5 जना अरहन्त पनि भएको थियो। धर्मचक्र प्रवर्तन सूत्र देशना गर्दाखेरि चाहिँ कौण्डन्य ब्राह्मणले चाहिँ श्रोतापन्न फलमा प्रतिष्ठित गरे भए, हैन? यसरी एक दिनमा त्यो प्रतिष्ठित भएर गएको पनि भनिन्छ, हैन? अन्तत जे होस् अनन्त लक्षण अनात्मा लक्षण लक्षण सूत्र भनेको अनन्त लक्षण सूत्र भनेको चाहिँ अनात्मा भावलाई अनात्मा भावको लक्षण विषयमा देशना गरिएको सूत्र सुन्ने बित्तिकै 5 जना अरहन्त भए। अब भगवान बुद्धले के गरे त? बुद्ध पनि प्रादुर्भाव भयो। बुद्धो लोके समुपन्नो हिताय सब्ब पानिनन्। बुद्ध यो संसारमा प्रादुर्भाव हुने भनेकै सम्पूर्ण सत्व प्राणीहरूको हित सुखको निमित्त प्रादुर्भाव हुने हो कि। धम्मो लोके समुपन्नो सुखाय सब्ब पानिनन्। धर्मको उत्पत्ति कसरी किन हुन्छ भन्दाखेरि सम्पूर्ण प्राणीहरूको लागि सुख दिनको निमित्त धर्मको प्रादुर्भाव हुन्छ। त्यसैले बुद्ध र धर्म भनेको चाहिँ सम्पूर्ण प्राणी मात्रको मनुष्य देवता र ब्रह्माहरूको सुख हित र सुखको लागि बुद्ध धर्म प्रादुर्भाव हुने हो। याद गर्नुहोस् है फेरि। अनि भगवान बुद्धले चाहिँ धर्म देशना गरिसकेपछि हैन ती भिक्षुहरूले पनि धर्मलाई बुझे जाने। त्यसपछि भगवान बुद्धले के भन्नुभयो? सम्पूर्ण लोकलाई दीर्घकालसम्म हित र सुख गर्नको निमित्त मैले अब सङ्घको स्थापना गर्छु, सङ्घको स्थापना गर्छु भनेर भगवान बुद्धले यही भिक्खु भनेर हातलाई यसो पछाडेर आह्वान मात्र के गरेको थियो? त्यो 5 जना ऋषिहरू यिनीहरूको ऋषि भेष लोप भएर भिक्षु भावमा प्रकट भए। ती 5 जना भिक्षुहरू भइसकेपछि अब सङ्घको पनि स्थापना भयो। सङ्घ भनिसकेपछि 4 वा 4 भन्दा बढी समूह श्रमणहरूको समूहलाई सङ्घ भनेर भनिन्छ। अब त्यहाँ त एकैचोटि 5 जना छ, त्यही भएर चाहिँ 5 जना भिक्षुहरूको समूह भइसकेपछि त सङ्घको स्थापना भएको भएन।
भयो नि त। त्यसैले चाहिँ 5 जना भिक्षुहरू भनेको चाहिँ साह्रै महत्त्वपूर्ण छ उपासक उपासिकाहरू। त्यसलाई पञ्चभद्र वर्गीय भिक्षु बुद्ध शासनमा एकैपल्ट एकै दिनमा भगवान बुद्धले यही भिक्षु भन्ने बित्तिकै ऋषि भाव लोप भएर श्रमण भाव भिक्षु भावमा प्रतिष्ठित भएका सबभन्दा पहिलो 5 जना भिक्षुहरू हुन्। त्यसैले भगवान बुद्धले सङ्घको भिक्षु सङ्घको स्थापना गरिदिनुभयो। बुद्धपछि धर्म, धर्मपछि सङ्घ, भिक्षुहरूको स्थापना भयो। त्यो भिक्षुहरूको स्थापना के को लागि? बुद्ध र धर्मलाई बोध गरिएका बुझेकाहरू भएका हुनाले उनीहरूले पनि त्रिलोकको लागि, हित र सुखको लागि अब बुद्धको धर्मलाई प्रचार प्रसार गरेर सबैको लागि चाहिँ सुखको बिउ छर्ने जिम्मेवारी बोकेका व्यक्तिहरू को हुन् त? सङ्घ। सङ्घ। त्यसैले जबसम्म यो संसारमा भिक्षुहरू छन् तबसम्म यो संसारमा शुद्ध सुख, हित र सुखको बिउ छर्ने जिम्मेवारी लिएका व्यक्तिहरू हुन्छन् र उनीहरूले हित र सुखको बिउ पनि छरिरहेको हुन्छ, सक्दो रूपमा छरिरहेको हुन्छ। त्यसैले यो संसारमा श्रमण भिक्षुहरू भएसम्म हित र सुखको बिउ बाँकी छ। यदि भिक्षुहरू पनि लोप भएर गयो भने चाहिँ तपाईको हित र सुखको बिउ पनि लोप भएर गयो। किन? त्रिरत्नै हुँदैन। त्रिरत्न नभएपछि तपाईको यो धर्मलाई शुद्ध पारिराख्ने कसले? आफ्नै तालले भिक्षुहरू भएन भने आफ्नै तालले यताउता लाने धर्मलाई पनि आफ्नै हिसाबले यताउता घुमाउने मान्छेहरू थुप्रै हुन्छन् त। आफ्नै अनुकूल धर्मको व्याख्या गर्ने मान्छेहरू पनि थुप्रै हुन्छन् त, हैन? त्यसैले चाहिँ भिक्षुहरू भनेका चाहिँ भगवान बुद्धका पुत्रहरू, भगवान बुद्धका छोराहरू छोरीहरू समान भएको हुनाले चाहिँ आफ्ना पिताको जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीले पुरा गरेर फेरि हस्तान्तरण गर्दै जाने, आफ्ना चेलाहरूलाई हस्तान्तरण गर्दै जाने। त्यसैले बुद्ध शासनमा गुरु र चेलाको सम्बन्ध भनेको बुबा र छोराको जस्तो सम्बन्ध हो, हैन? त्यसैले बुद्ध शासनलाई चिरस्थायी गर्दै लाने हो भने सङ्घहरूको लागि तपाईहरुले चाहिँ संरक्षण गर्नको निमित्त सङ्घ दान भनेर गर्नुपर्छ। अब तपाईहरुको चाहिँ भन्ने हो भने भिक्षु सङ्घ स्थापना भयो, त्यसपछि तपाईको सामनेरहरू पनि स्थापना भयो, सामनेरहरू पनि बनाइयो। सामनेर पनि कहाँको सबभन्दा पहिला बनायो त भन्दाखेरि लुम्बिनीमा भगवान बुद्ध जानु हुँदाखेरि आफ्नै एक्लो छोरो राहुल कुमारलाई भगवान बुद्धले पहिलो पल्ट सामनेर प्रवज्या गर्नुभयो। त्यो सामनेर प्रवज्या गर्नु भएको पहिलो पनि आफ्नै छोरा राहुल कुमार भएकोले सामनेरहरूको प्रवज्या पनि कहाँबाट सुरु भयो? नेपालकै छोरोबाट सुरु भयो। नेपालकै छोरोबाट सुरु भयो। त्यो राहुल कुमार पनि नेपालको छोरा होइन? भगवान बुद्धको छोरा भइसकेपछि नेपालको छोरा भएन? हेर्नु, सामनेर चाहिँ प्रवज्या पनि नेपालबाटै सुरु भएको। त्यसपछि तपाईलाई थाहा छ भिक्षुनी शासन भनेर पनि तपाईको शुभारम्भ हुँदाखेरि चाहिँ भगवान बुद्धकै सानी आमा कान्छी आमा प्रजापति गौतमीबाट सुरु भएको। प्रजापति गौतमी पनि कपिलवस्तु नरेश सुदोधन महाराजको हो सानी कान्छी राजकुमारी हो भने, महारानी हो भने महामाया देवीको बहिनी नै हो भनेपछि त्यो पनि त तपाईको चाहिँ नेपालकै पुत्री भयो। भनेपछि भिक्षुनी शासन सुरु गर्दाखेरि पनि नेपालकै पुत्रीबाट सुरु भएको हो। ल हेर्नुहोस् त,
सङ्घ भनेको स्थापना नेपालबाटै सुरु भएको, नेपालकै बुद्ध पनि धर्म पनि सङ्घ पनि त्रिरत्न भनेको त नेपालबाट प्रादुर्भाव भएको हो नि त उपासक उपासिकाहरू। त्यसैले दुर्भाग्यको कुरा त्रिरत्नलाई नेपालको व्यक्तिहरूले नै कम मात्रामा बुझ्नु चाहिँ यो चाहिँ साह्रैकै दुर्भाग्यको विषय हो। त्रिरत्नलाई साँच्चैकै तपाईँको विदेशमा गयो भने कति आदर, कति सम्मान, कति गौरव, कति आस्था। भनी साथी छैन, फेरि भन्दैले विदेशीहरूलाई प्रशंसा गर्यो भनेको विदेशी स्वदेशी होइन कि मैले त्यहाँको मान्छेहरूको जुन श्रद्धा आस्था गौरव छ त्यसलाई प्रशंसा गरेँ। अब नेपालमा त धेरै जान्नु छ, बुझ्नु छ, बुद्धलाई चिन्नु पर्छ, बुद्धलाई बुझ्नु पर्छ। नेपालीहरूले साँच्चैकै बुद्धलाई चिनेको पनि छैन, जानेको पनि छैन, बुझेको पनि छैन। अब चिनेकै छैन, अब के बुझ्छ र होइन? अब बुझेकै छैन, कसरी हो के हुन्छ, गाह्रो हुन्छ। धर्मलाई पनि त्यस्तै छ। भगवान् बुद्धको यो धर्म भनेको त म त राष्ट्रकै सम्पत्ति भन्छु। त्यसैले यो राष्ट्रको सम्पत्ति भनेको भएको हुनाले चाहिँ राष्ट्रलाई नै संरक्षण गर्नुपर्छ यो धर्मलाई। किन त भन्दाखेरि नेपाल राष्ट्रको यो सम्पत्ति होइन र यो धर्म हिरा मोती जवाहरलाल पन्ना भइदिएको भए राष्ट्रले कति संरक्षण गर्थ्यो होला। अब धर्म त त्योभन्दा पनि रत्न हो नि यो त, यसलाई त झनै संरक्षण गर्नुपर्ने थियो, त्यो पनि भइरहेको छैन होइन। त्यसैले त म त नेपालको राष्ट्रिय धर्म नै बुद्ध धर्म नै भन्नुपर्छ। नेपालको धर्म होइन र यो, नेपालबाट प्रादुर्भाव भएको होइन र। अरू अरू नेपालमा उत्पन्न भएका विभिन्न चिजहरूको चाहिँ संरक्षण सरकारी तवरले गर्छ। नेपालमै उत्पन्न भएको यो धर्म भनेपछि सरकारले पनि त यसलाई, शासक वर्गले पनि त यसलाई संरक्षण गर्नु पर्यो नि, सुरक्षा दिनु पर्यो नि, परेन तपाईँ भन्नुहोस् न। हाम्रो आफ्नोपन भनेको चाहियो नि। अब अरू देशहरूले त यो धर्म त श्रेष्ठ हो, उत्तम हो, पण्डित हो भनेर आफ्नोपन गरेर धारण गरिरहेको छ। अनि हामी नेपालीहरू नै आफ्नै देशमा आफ्नै देशका छोराहरूले चाहिँ प्राप्त गरेको यो बुद्धत्व ज्ञान धर्म सङ्घलाई चाहिँ हामीले चाहिँ ग्रहण नगर्ने भनेपछि अब हामी के भयो त? ल तपाईँ आफै अनुमान गर्नुहोस् न, तपाईँ आफै विचार गर्नुहोस् न। त्यसैले नेपाललाई त बौद्ध राष्ट्र बनाउनु पर्छ। साँच्चै भन्ने हो भने धर्मनिरपेक्ष भनेर भनियो, तैपनि चाहिँ म त बुद्ध धर्ममा चाहिँ सबैलाई स्वतन्त्र दिएको छ नि। कसलाई कुन अरू धर्मलाई के उ गरेको छ र? केहीलाई के पनि गरिरहेको छैन। बुद्ध धर्मले त सबै धर्मलाई सम्मान गरिहाल्छ, सबै धर्मलाई चाहिँ समानतामा व्यवहार गरिहाल्छ, सबैलाई चाहिँ जिउन सिकाइहाल्छ, मर्न सिकाइहाल्छ। ओहो, सुख र शान्तिको मुहान खोलिदिइहाल्छ, मार्ग प्रशस्त गरिदिइहाल्छ। त्यस्तो धर्मको चाहिँ राष्ट्र भयो भने त देख्नु, तपाईँको म्यानमार देख्नुहोस्, श्रीलङ्का देख्नुहोस्, तपाईँको बर्मा, तपाईँको थाइल्यान्ड होइन, कहाँबाट कहाँ पुगिसक्यो। हाम्रै शिक्षा अनुसार होइन राष्ट्र चलाएर अब हामी भने चाहिँ मुहानै यस्तो छ। ठिक पनि हो कि क्या हो होइन, होइन बत्ती मुनि अँध्यारो भने जस्तो भइरहेको छ होइन। त्यसैले यसको लागि त हामीले आफ्नो क्षेत्रबाट भन्नुपर्ने कुराहरू त हामीले भनिरहेको छ। म त भन्छु पनि है, म त जहिले पनि तपाईँको अब अरू अरू ठाउँमा देश नगर्दाखेरि, बाहिरबाट देश नगर्दाखेरि पनि नेपालीहरूले बुद्धलाई चिन्नु पर्यो, नेपालीहरूले बुद्धलाई जान्नु पर्यो, नेपालीहरूले बुद्धलाई बुझ्नु पर्यो। खोइ बुझेको, खोइ चिनेको, खोइ जानेको, सारा संसारले चिनेर बुद्ध धर्म सङ्घलाई के कहाँ कहाँ होइन आस्था गौरवपूर्वक राखिसके। हामी नेपालीहरू चाहिँ किन यो ढिला, हुन त नभएको त होइन, ढिला सुस्ती कि ढिलापाती त्यस्तो भइरहेको छ नेपालीहरूमा होइन। त्यसैले चाहिँ अब नेपालमा त यस्तो पनि भइयो, उपासक उपासिकाहरू जानेर नजानेर होइन। अब पहिला भएको राणा शासनमा त देशबाट निकाला गरिदियो बा, धर्म त प्रचार गर्नु हुँदैन थियो। बुद्ध धर्मको प्रचार गर्यो भने त समाउने, त्यस्तो अवस्थामा गुज्रेको देश हेर्नुहोस् त कस्तो विडम्बना। विदेशीहरूले यो कुरा थाहा पायो भने त उनीहरूले जिब्रो टोक्छन् आम्मै भनेर। किन त भन्दाखेरि भगवान् बुद्ध जन्मेको देशमा भगवान् बुद्धको शिक्षा प्रचार प्रसार गर्नबाट वञ्चित निषेधित गरेका र त्यो धर्म प्रचार प्रसार गरे बापत भिक्षु सङ्घलाई चाहिँ भिक्षुहरूलाई चाहिँ देशबाट निकाला गरेका भनेर सुनेपछि त जिब्रो नटोक्ने को होला? मलाई त टोक्न आयो सुरुमा सुन्दाखेरि, आम्मा त्यस्तो हो र के भएको त भन्दाखेरि चाहिँ
बुद्धलाई नचिनेको, बुद्धलाई नजानेको, बुद्धलाई नबुझेको, बुद्धलाई नचिनेपछि, बुद्धलाई नजानेपछि, बुद्धलाई नबुझेपछि धर्मलाई पनि चिन्ने भएन, बुझ्ने भएन, जान्ने भएन। अब धर्मलाई पनि चिनेको छैन, बुझेको छैन, जानेको छैन भने हामी जस्तो भिक्षुहरूलाई कसरी चिन्छ, कसरी बुझ्छ, कसरी जान्छ? त आजकल सङ्घलाई चिनिएन भने त तपाईँको कामै छैन। यो बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त आफ्नो जीवनै परित्याग गरेर, होइन, जीवनै त्यस धर्ममै होमेर श्रमण भाव ग्रहण गरेर बुद्ध शासनको चिरस्थायीको लागि रातो दिन काम गरिरहेका ती भिक्षुहरूको लागि संरक्षण गर्नको निमित्त, ती भिक्षुहरूको लागि सुरक्षा गर्नको निमित्त, जीवन यापन गर्नको निमित्त उपासक उपासिकाहरूले चतुप्रतीय दान गर्न सकिएन भने भिक्षुहरू पनि लोप भएर जान्छ, भिक्षुहरू पनि ह्रास भएर जान्छ, सङ्घ पनि ह्रास भएर जान्छ। सङ्घ ह्रास भयो भने धर्म पनि ह्रास हुन्छ, धर्म ह्रास भयो भने बुद्ध पनि ह्रास हुन्छ। यही कुरालाई जानेर भगवान बुद्धले सङ्घको स्थापना गर्नुभयो, सङ्घको स्थापना गर्नुभयो। आफू बुद्ध भइकन पनि सङ्घलाई महत्त्व दिनुभयो। किन दिनुभयो? आफू त 80 वर्ष बाँच्ने हो नि, त यो बुद्ध शासनलाई चाहिँ चिरस्थायी गर्ने जिम्मेवारी चाहिँ अब 80 वर्ष उपरान्त कसको त भन्दाखेरि सङ्घहरूको मूल भूमिका हुन्छ। धर्म र विनयलाई संरक्षण गर्ने, होइन, धर्म प्रचार प्रसारको लागि संरक्षण गर्ने, धर्मको शुद्धिकरणको लागि चाहिँ योगदान पुर्याउने काम भनेको त सङ्घले हो नि। त्यसैले उपासक उपासिकाहरू, सङ्घ भनेको रत्न हो। बुद्ध, धर्म, सङ्घ तिनैवटा रत्नलाई एक मुस्त त्रिरत्न भनिएको कारण त्यो हो। पहिला बुद्ध आयो, धर्म आयो, सङ्घ आयो। अहिले त सङ्घ, धर्म, बुद्धमा जानुपर्छ। अहिलेको सन्दर्भमा मूल रत्नको हिसाबबाट सङ्घलाई लिएर तपाईँले धर्मलाई चिन्नुहुन्छ, धर्मलाई चिनेपछि बुद्धलाई पनि चिन्नुहुन्छ। अनि मात्रै भन्छ तपाईँले, हो नेपाल त बुद्धको देश हो, बुद्धको शिक्षा अपनाउनु पर्छ। हरेक स्कुल स्कुल, कलेज कलेज, नगर नगर, सहर सहर, गाउँ गाउँ, राष्ट्रपति कार्यालय, राजाको दरबारदेखि लिएर राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, मन्त्री, यो सारा यो न्यायालय, होइन, व्यवस्थालाई जहाँ पनि भगवान बुद्धको प्रतिमा स्थापना गरेर भगवान बुद्धको पञ्चशीलको आधारमा चाहिँ राष्ट्र चलाउनु पर्छ। अनि हुन्छ तपाईँको चाहिँ बुद्ध देश जन्मेको देशको चाहिँ महिमा अनि बढ्छ के। अब खोइ बढाएकै छैन। म राजा भइदिएको भए त त्यति बेला, होइन, सबलाई त्यही नियमहरू लागू गरिदिन्थे। सबैले पञ्चशील पालन गर्नुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे त्यो जो पुलिस होस्, चाहे त्यो जोसुकै होस्, वकिल होस्, त्यो जेसुकै होस्। स्कुल स्कुलमा बुद्ध शिक्षा अनिवार्य गर्नै पर्छ, कलेज कलेजमा बुद्ध शिक्षा अनिवार्य गर्नै पर्छ। किन त भन्दाखेरि आज बुद्ध शिक्षाले यो संसार मात्र जगमगाएको छैन, त्रिलोक देवता र ब्रह्माहरूले पनि भगवान बुद्धकै शिक्षालाई चाहिँ धारण गरेर पालन गरेर उनीहरूले आफ्नो जीवन धन्य बनाएको छ भने अब हामीले प्रचार गर्नु पर्दैन। र अहिलेको यो सन्दर्भमा यो सङ्घको जिम्मेवारी हो। त्यसैले यी सङ्घहरूलाई हामीले दान गर्नु, सङ्घहरूबाट शील पालन गर्नु, सङ्घबाट भावना अभ्यास हामीले गर्दै रहन सकियो भने श्रद्धा आस्था गौरव बढ्छ। श्रद्धा आस्था गौरव बढेपछि उहाँहरूको चाहिँ महिमा बुझ्छ, होइन, उहाँको महत्त्व बुझ्छ। अनि उपासक उपासिकाहरूले चाहिँ सङ्घलाई संरक्षण गर्नुपर्ने रहेछ। हामी गृहस्थहरू भनेकाहरूले घर गृहस्थमा बसेर विभिन्न कार्यविधिहरू गर्नुपर्छ। चाहँदा नचाहँदा हामीले चाहिँ धेरै कुराहरू चाहिँ चिप्लिन्छ। तर सङ्घहरू भनेको शुद्ध रूपमा, होइन, सुप्रतिपन्नो भगवतो सावको सङ्घ हो। सुप्रतिष्ठित भगवान बुद्धको शिक्षामा सुप्रतिष्ठित भएका उहाँहरू सङ्घहरू भयो भने आदर्श नमुना लिएर हामीले चिप्लिएर लडे पनि फेरि उठेर ती सङ्घहरूको शरणमा गएर भगवान बुद्धलाई भेट्न सकिन्छ। यस्ता सङ्घहरूको संरक्षण गर्नुपर्छ भनेर अनि उपासक उपासिकाहरूले सङ्घलाई दान गर्न आउँछ, शील पालन गर्न आउँछ, ध्यान भावना गर्न आउँछ। दान भनेको पनि तपाईँको चतुप्रतीय दान।
हैन, भोजन, आवास, चिबर र औषधि, यो 4 प्रकारका विषयहरू तपाईले चाहिँ सङ्घलाई दान गर्यो भने त्यो सङ्घ दान हुन्छ। अब सङ्घ भनेपछि 4 जना वा 4 जना भन्दा बढी भिक्षुहरू चाहिँ तपाईले चाहिँ समेटेर अहिले कठिन दान चलिरहेको छ। कठिन दानको सन्दर्भमा सबै भिक्षुहरूलाई आह्वान गरेर दान गरिन्छ, त्यसलाई त्यो पनि एक किसिमको सङ्घ दानै हो हैन। त्यसरी सङ्घ दान, सङ्घहरूलाई संरक्षण गर्नको निमित्त उद्देश्य राखेर, सङ्घ दान उद्देश्य राखेर, सङ्घ भनिसकेपछि तपाईहरूको चाहिँ भगवान बुद्ध प्रमुख हैन, सारीपुत्र भन्ते, मोडगुल्यान भन्तेदेखि लिएर सम्पूर्ण बितेर जानु भइसकेका, परिनिर्वाण भएर गइसकेका भिक्षुहरूदेखि लिएर अहिलेका भिक्षुहरू र पछि आउने भिक्षुहरूलाई सम्म हामीले उद्देश्य राख्ने हो। सङ्घ भनेपछि त्यति उद्देश्य हुन्छ त्यहाँ हैन। अहिले तपाईको 4 जना 5 जना कोही भिक्षुहरू सङ्घको प्रतिनिधि मात्रै हुन सक्छ। सङ्घ भनेपछि सबैलाई तपाईले चाहिँ मनमा धारण गरी लिने हो, पारण गरी लिने हो, यसरी हो नि। त्यसैले बुद्ध शासनमा सङ्घलाई चिरस्थायी गर्नको निमित्त सङ्घ दान गर्ने पनि महाकुशलमा पर्छ। किन त भन्दाखेरि भिक्षुहरूलाई दान गरिसकेपछि भिक्षुहरूले आफ्नो गुरु चेलाको परम्परालाई निरन्तरता दिन्छ। 1 जुनी 2 जुनी 3 जुनी मात्रै होइन, यो त जुनी चलिरहने शासन हो। अहिले 2500 वर्ष भइसक्यो भने अब पनि चल्छ, हजारौं वर्ष हैन, यो त चलिरहन्छ। त्यसैले सङ्घलाई तपाईले दान गरिसकेपछि हजारौं दीर्घकालसम्म हित सुखको निमित्त त्यो हेतु बन्छ र यो बुद्ध शासन चिरस्थायी गर्नु भनेकै त्रिलोकको उद्धार गर्नु हो। बुद्ध शासनलाई तपाईले सेवा गर्नु भनेकै मानव सेवा गर्नु हो। बुद्ध शासनलाई सेवा गर्नु भनेकै लोक सेवा गर्नु हो, परलोक सेवा गर्नु हो। उपासक उपासिका यति बुझेपछि त गर्छ होला नि त उपासक उपासिका। सङ्घहरूलाई चाहिँ दान गर्नु त ठुलै महिमा पो छ त। सङ्घलाई हामीले महत्त्व दिनु भनेको ठुलै लाभ पो छ त। सङ्घलाई महत्त्व दिएर हामीले चाहिँ दान प्रदान गर्नु भनेको चाहिँ ठुलै उपकार पो हो त भन्ने कुरालाई जानेपछि त उपासक उपासिकाहरू सङ्घ दान हैन, तपाईहरूले पनि सङ्घहरूको लागि उद्देश्य राखेर 4 जना वा 4 जना भन्दा बढी भिक्षुहरूलाई समेटेर सङ्घको उद्देश्य राखेर विभिन्न विषयवस्तुहरू हैन तपाईहरूले दान गर्न सक्नुहुन्छ। जुन दानको कारणले सङ्घको शासनलाई चिरस्थायी गर्न मद्दत पुगोस्। यसको लागि त मूल विषय भनेकै चतुप्रत्यय नै हुन्। त्यो चतुप्रत्यय तपाईहरुले थाहा पाइसक्नु भएको छ हैन। त्यसैले व्यक्तिले पनि सङ्घको संरक्षणको लागि योगदान दिनु पर्यो, परिवारले पनि सङ्घको संरक्षणको लागि योगदान गर्नु पर्यो, टोल नगर शहर देश राष्ट्र संसारले पनि सङ्घको संरक्षणको लागि योगदान गर्नु पर्यो। किन? बुद्ध धर्मलाई चिरस्थायी गरी राख्ने मूल जिम्मेवारी बोकेका यी सङ्घको संरक्षण गरियो भने धर्मको संरक्षण हुन्छ, धर्मको संरक्षण गरियो भने बुद्धको संरक्षण हुन्छ। त्यसैले हाम्रै देशमा भन्ने हो भने विभिन्न शासक वर्गहरूले पनि यो धर्मलाई संरक्षण गर्नुपर्छ र भिक्षुहरूलाई संरक्षण गर्नुपर्छ। तपाईको विदेशमा भिक्षुहरूलाई तपाईको बिरामी हुँदाखेरि एउटा हस्पिटलमा गयो भने निशुल्क, जुनसुकै भिक्षुहरू जाओस्, गाडीमा पनि तपाईको गाडीमा चढ्दाखेरि पनि लोकल गाडीमै हैन चढ्दाखेरि पनि भिक्षुहरूको सिट भनेर छुट्टै राखेको हुन्छ। जस्तै हाम्रो महिला सिट, वृद्ध सिट, अशक्त सिट, अपाङ्ग सिट भनेर छुट्याएको हुन्छ नि। तपाई म्यानमारमा जानुभयो भने भिक्षु सिट भनेर, समन सिट भनेर छुट्टै राखेको हुन्छ। अनि त्यहाँ चाहिँ भिक्षुहरू आउने बित्तिकै त्यो सिट त खाली नै हुन्छ हैन। अब भएन भने त बस्छन्। तर भिक्षुहरू
त्यहाँ चढ्यो भने ठ्याक्कै छोडिदिन्छ कि। अरे बाबा नेपालमा त गुन्द्रुक जस्तो कोचेर गएको छु म त। नेपालमा गाडीमा चढ्दाखेरि पहिला अरे यो सिद्धिपुरमा आउँदाखेरि लवनखेलमा चढ्नुपर्छ गाडी, गुन्द्रुक जस्तो भएर पनि आएको छु। के गर्ने अब आउनै पर्यो। कसलाई थाहा छ यो भिक्षु भनेको यस्तो उस्तो हो, यसलाई यस्तो गर्नु हुँदैन, उस्तो गरेर औरार गर्नुपर्छ, आदर गौरव गर्यो भने पुण्य लाग्छ, पुण्यले हाम्रो जीवन चाहिँ शुभ मङ्गल हुन्छ। कसलाई थाहा छ? कसलाई पनि थाहा छैन। धेरै थाहा नहुने छन् त, धेरै थाहा नहुने छन् हैन। अब नेपालको धर्मज्योति संसारभरि फैलियो, तर नेपालमै अन्धकार भइरहेको छ। तर अहिले चाहिँ प्रयास गरिरहेको छु है, जति सक्छौ म पनि गरिरहेको छु, अरूले पनि गरिरहेकै होलान्, छ पनि हैन। तपाईहरुले पनि गर्नुहोस् हैन। बिस्तारै भए पनि धर्मको ज्योति त फैलिन्छ अवश्य पनि हैन। त्यसैले चाहिँ हामीले भगवान बुद्धले नै महत्त्व दिनुभएको यो सङ्घरत्नलाई संरक्षण गर्नको निमित्त चतुप्रत्ययद्वारा दान प्रदान गरेर संरक्षण गर्न सक्नु भनेको मानव मात्रको सेवा गर्नु हो, संसारहरु उपर अनुकम्पा राख्नु हो, करुणा चित्त राख्नु हो, त्रिलोकको लागि हित सुखको बीजारोपण गर्नु हो र आफैले आफ्नो जीवनमा सुखको बीजारोपण, सुखको बिउ छर्नु हो भनेर तपाईले जब बुझ्छन् नि, तब तपाईले संघलाई महत्त्व दिनुहुन्छ। संघलाई महत्त्व दिनुहुन्छ। संघ नभइदिएको भए आज नेपालमा यस्तो शुद्ध धर्म कहाँबाट कस्तरी पुग्थ्यो थाहै हुँदैन हैन। तपाईको बुद्धको शिक्षालाई अनुसरण गर्ने देशहरूले श्रमणहरूको सुविधाको लागि सरकारले नै बिहार बनाइदिएको हुन्छ। तपाईको चाहिँ विदेशमा त निजी बिहार पनि हुन्छन्, हुन त सरकारी बिहारहरू पनि कति हुन्छन् बाबा। सरकारले बिहार बनाएर भिक्षुहरूलाई राखेको हुन्छ नि। सरकारले वहाँ भिक्षुहरूको लागि सम्पूर्ण चतुप्रत्यय दान गरेको, धार्मिक मन्त्रालय भनेर मन्त्रालय छुट्याएको हुन्छ। नेपालमा खोइ कसले बुझ्ने, कसले चिन्ने? भिक्षुहरूको लागि स्वास्थ्यको लागि भनेर हस्पिटल खोलेको हुन्छ भने हस्पिटलमा तपाईको भिक्षुहरूलाई उपचार गर्नको निमित्त फ्री निशुल्क यी भिक्षुहरूले चाहिँ सधर्मलाई चिरस्थायी गर्नको निमित्त योगदान गरेको छ। अब हाम्रो नेपालमा त कति ठुल्ठुला भिक्षुहरू कहाँबाट कहाँ पुगेर चाहिँ अस्वस्थ भएर बसिरहेको हुन्छ। कसले हेर्छ? कसले पनि हेर्छ। गाह्रो छ नि नेपालमा। त्यसैले मलाई त एउटा चाहिँ कहिलेकाहीँ मनमा आउँछ कि यो भन्ते गुरुमाहरूको लागि एउटा निशुल्क उपचार गर्ने, अब शासकहरूले नगरे पनि हामीले भए पनि एउटा चाहिँ हस्पिटल खोल्नु परेछ कि। अनि भन्तेहरू चाहिँ वृद्ध भइसकेपछि सेवा टहल गरेर चाहिँ आनन्दले बस्न पाउने त्यही हस्पिटलमै हैन एउटा चाहिँ ज्येष्ठ भिक्षुहरूलाई चाहिँ व्यवस्था गर्ने एउटा छुट्टै आवास बनाउने, त्यस्तो मन लाग्छ कि कहिलेकाहीँ। त्यस्तो पनि आवश्यक भइसक्यो। अब जसले भए पनि त सोच्नु पर्यो नि त। हामीले सोच्यो भने त्यो भाइब्रेसन त्यो यहाँ फैलिरहेको हुन्छ क्या। अनि त्यो सोचहरू फैलिएको जसको भए पनि दिमागमा त्यो सोचहरू जान्छ कि। कसैले पनि सोचेन भने त्यो भाइब्रेसन आउँदैन कसैबाट पनि। कसैले त सोच्नुपर्छ। सोचेपछि त्यो सोचको कारणले गर्दाखेरि अब सोच बिउ त भयो नि, बिउको कारणले हरेक चिजहरू उत्पन्न भएर आउँछ के। त्यसैले उपासक उपासिकाहरू सङ्घदान भनेको चाहिँ साह्रै महत्त्वपूर्ण छ। बुद्ध शासन चिरस्थायी गर्नको निमित्त दायक दायिका उपासक उपासिकाहरूले चार वा चारभन्दा बढी भिक्षुहरूलाई निमन्त्रणा गरेर सम्पूर्ण भिक्षुहरूको उद्देश्य राखेर सङ्घ हैन लाई उद्देश्य राखेर चतुप्रत्यय दान गर्नु
भनेको चाहिँ सङ्गदान हो, जुन सङ्गदानको आनिसंस पनि हामीले चाहिँ अवश्यमेव पाउँछ। त्यो सङ्गदानको आनिसंस भनेको कुनै विषयले पनि त्यसलाई बाधा अर्चन गर्न सक्दैन। त्यसको फल त हामीलाई अवश्य पाउँछ, अवश्यमेव पाउँछ हैन। त्यसैले उपासक उपासिकाहरू जीवनमा महाकुशलहरू सम्पादन गर्ने क्रममा यो सङ्गदान, अब जस्तै कठिन दान गरेपछि सङ्गदान भइहाल्यो, सङ्गलाई नै दिने दान हो त्यो सङ्गदानमा पनि त्यो पर्छ। त्यो कठिनै नगरे पनि सङ्गदान गर्न सकिन्छ। जस्तै महापरित्राण गरे पनि सङ्गदानमा पर्यो। त्यो पनि कहिलेकाहीँ तपाईँले भोजन दान गर्ने, कहिलेकाहीँ हैन विभिन्न भिक्षुहरूको समूह हुँदाखेरि दान गर्नु पनि सङ्गदानमै पर्छ हैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू धेरै भन्दा पनि धेरै बोले जस्तो हुन्छ हैन। अब धेरै त के बोल्नु, तपाईँहरूले चाहिँ वर्षौँ भइसक्यो कथा सुन्नुभएको हैन। त्यसैले चाहिँ सङ्घहरूको तर्फबाट बुद्ध शासन चिरस्थायीको लागि जहिले पनि जसरी पनि आफ्नो दिलो ज्यान लगाएर शासन बलियो भए पो सङ्घलाई पनि सुविधा हुन्छ, सङ्घलाई पनि सरल हुन्छ। नत्र भने त सङ्घ बलियो भएन, सङ्घलाई चिरस्थायी गर्न सकिएन भने देशबाट फेरि भिक्षुहरू निकाला गर्नुपर्ने पनि अवस्था आउन सक्छ हैन। सङ्घ चिरस्थायी भएन भने धर्म पनि चिरस्थायी हुँदैन। हेर्नुहोस्, धर्मै नभएपछि यो सङ्घ त लोप भएर जाने भइहाल्यो, धर्मै नबुझेपछि त त्यस्तो भइहाल्छ हैन। त्यसैले एक आपसमा यो चाहिँ परिपूरक भएर बसेको हुन्छ धेरै कुराहरू। त्यसैले जे होस्, अष्ट महाकुशल मध्येमा यो सङ्गदान, सङ्घलाई संरक्षण गर्नको निमित्त गरिने दानले पनि महाकुशल महापुण्य प्राप्त हुन्छ। जुन पुण्यलाई कसैले पनि छेक्न सक्दैन, जुन पुण्यको आनिसंस प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन, त्यस्तो पुण्य प्राप्त हुने विषय भएको हुनाले भगवान बुद्धले महाकुशलमा सङ्गदानलाई पनि बुद्ध प्रमुख सङ्गस्स दानं भनेर भनिएको हो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै, 9 त बजेर नागिसक्यो। अब धेरै कुराहरू नगरौँ उपासक उपासिकाहरू। त्यसैले चाहिँ हामीले सङ्घलाई कसरी संरक्षण गर्ने, सङ्घलाई कसरी सुविधा दिने, सङ्घको शरणमा कसरी जाने, सङ्घको सङ्गत कसरी जाने, सङ्घलाई दान गर्ने, सङ्घबाट शील दिने, सङ्घबाट भावना अभ्यास सिक्ने, यो कार्यहरू भनेको त महान कार्य हो के। यो महाकुशल महापुण्य लाग्छ। हुन त जसरी पनि पुण्य लाग्छ। तपाईँलाई चाहिँ दान गरेर तपाईँको अन्य ठाउँमा दान गरे पनि पुण्य लाग्छ, शील लिए पनि पुण्य लाग्छ, भावना गरे पनि पुण्य लाग्छ हैन। त्यस्तो त पहिला पनि थियो। भगवान बुद्ध प्रादुर्भाव नहुँदाखेरि पहिला पनि दानशील भावना भनेको, शासन बाहिर भनेको त्यस्तो दानशील भावना नभएको पनि होइन। त्यो शासनिक दानशील भावना भनेको चाहिँ मार्ग फल निर्वाण धर्म भनेको शासनभित्र मात्रै पाइन्छ, शासन बाहिर पाइँदैन। त्यसैले तपाईँले शासनभित्र जे पनि गर्नुहुन्छ त्यो मार्ग फलको लागि हेतु बन्छ। बाहिर गरियो त्यो मार्ग फलको लागि हेतु बनिँदैन। यति कुरा बुझिराख्नुहोस्। यति कुरा बुझ्ने बित्तिकै तपाईँले सङ्घको महत्त्व बुझ्नुहुन्छ। दानशील भावना गर्नुहोस्, तपाईँले बाहिर गर्नुभयो, त्यो दानशील भावना बाहिर शासन बाहिर गरिएको त्यो दानशील भावनाले मार्गफलको त्यो हेतु बन्दैन। त्यो दानशील भावना र शासनभित्र तपाईँले सङ्घको हैन, शासनभित्र तपाईँले गर्नुभयो भने, दान गर्नुभएको, शील पालन गर्नुभएको, ध्यान गर्नुभएको चाहिँ त्यो चाहिँ मार्गफल निर्वाहको लागि हेतु बन्छ, पक्का बन्छ के। त्यसैले महापुण्य लाग्छ नि। सङ्घ समावेश भएको कार्यमा तपाईँले दान गर्नुभएको, शील पालन गर्नुभएको भावना, त्यो दानशील भावना शासनभित्र गरिएको कुनै पनि बाधा अर्चनले तपाईँले छेक्न सक्दैन। त्यो शासनभित्र भनेको बुद्ध धर्म सङ्घ भएको शासनभित्र भनेको त्यो शासनभित्र गरिएको दानशील भावनादि कुशल कर्म चाहिँ मार्गफलको लागि हेतु हुन्छ। त्यसबाट प्राप्त हुने महापुण्य कुनै पनि विघ्न बाधा अर्चनहरूले तपाईँले छेक्न सक्दैन। त्यसको पुण्य अवश्य फल पाउँछ। अरू पुण्यलाई विघ्न बाधा आएर त्यसलाई हल्लाउन सकिन्छ, त्यसलाई डगमगाउन सकिन्छ, तर महाकुशल पुण्यलाई
अरू विघ्न बाधाहरूले हल्लाउन सक्दैन, डगमगाउन सक्दैन। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, शासन बाहिर शासनभित्र। दानशील भावनादि कुशल कर्म गर्ने भनेको शासनभित्र पनि छ, बाहिर पनि छ। र शासनभित्र मात्रै मार्गफल निर्वाण धर्म हुने भएको हुनाले मार्गफल निर्वाण धर्मको आशा गर्ने व्यक्तिहरूले त शासनभित्र नै गर्नुपर्छ। होइन मलाई मार्गफल निर्वाण चाहिँदैन भने जानुहोस्, जसरी गरे पनि हुन्छ। भगवान बुद्धले नै भन्नुभएको, श्रद्धा आएको ठाउँमा दान गर्न मिल्छ, ध्यान गर्न मिल्छ, जसरी पनि गर्न मिल्छ। त्यसमा बाधा अर्चनको कुरा भएन। तर हामी सम्पूर्ण दुःखबाट मुक्त भएर मार्गफल निर्वाण धर्म प्रतिष्ठित हुनु हो भने शासनभित्र गर्नुपर्छ, शासनभित्र गर्नुपर्छ। र त्यो शासन भनेको बुद्ध धर्म सङ्घ त्रिरत्न भएको शासन। बुझ्नुभयो है? त्यसैले त्यो त्रिरत्नमा सङ्घरत्न भएको कारणले सङ्घ दान गर्नुको महानता यति छ, महापुण्य यति छ। ओहो भने साध्य छैन नि। देवता ब्रह्मा होइन आएर पनि सङ्घलाई वन्दना गर्न आउँछ, सङ्घलाई पूजा गर्न आउँछ, सङ्घरत्नको दर्शन गर्न आउँछ, सङ्घरत्नको सङ्कट गर्न आउँछन्। किन? ती देवताहरूले पनि मार्गफल निर्वाणलाई हेतु बनाउनको निमित्त उनीहरूले पनि सङ्घरत्नको पूजा गर्छ, सङ्घरत्नको सङ्गत गर्छ, सङ्घरत्न प्रति गौरव राख्छ, आदर गर्छ। देवताहरूले ब्रह्माले किन? त्यो शासन हो कि। र यो शासनभित्र तपाईँले रोप्नु भएको दानशील भावना भनेको उर्वरा भूमिमा रोपिएको बिउ समान हो। पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बीजारोपण गर्ने खेत समान रे सङ्घ भनेको। त्यो कसको लागि? मनुष्य, देवता र ब्रह्माको लागि पनि पुण्यं खेतं अनुत्तरं सङ्घरत्न भनेको। त्यसैले सङ्घलाई दान गर्नु भनेको महाकुशलमा भगवान बुद्धले राख्नु भएको हो। उपासक उपासिकाहरू, ल आजलाई यति नै उपासक उपासिकाहरू। आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलङ। र अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मासदेव बन्थे, श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता अमनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर कामना गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।